हामीले देखाइरहेको यो कुकुरको तस्बिर हेर्दा कसको मन नरोला? पहिरोले पुरेर घर धनी सहित 5 जनाको मृत्यु भइसकेपछि घर धनीको प्रतीक्षामा रहेको छ यो कुकुर। दर्शक महानुभावहरू, यो तस्बिर हेर्दा कसको मन नरोला? यो घटना पोखरा महानगरपालिका वडा नम्बर 18 सारङकोट स्थित गोठादीको हो। गैराती पहिरोमा पुरिएर 50 वर्षीय टङ्कबहादुर थापा मगरको घर पुरिँदा 5 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर घरमा पालेका 3-4 वटा बाख्रा पनि मरेका छन्। पहिरोले पुरिएको घरमा पुग्दा टङ्कबहादुरका दाजु सोमबहादुर भाइको ढलेको घर नजिकै बसेर भाइको ढलेको घर हेरिरहेका थिए। यत्तिकैमा एउटा कुकुर पनि भत्किएको घर हेरिरहन्थ्यो। घरिघरि सानो आवाजमा कराइरहन्थ्यो। पक्कै पनि दर्शक महानुभावहरू, पहिरोमा पुरिएर 5 जनाको मृत्यु भइसकेपछि घर धनीको प्रतीक्षामा रहेको छ यो कुकुर। टङ्क बहादुरको दाजु सोमबहादुरले भाइ टङ्कको कुकुर भएको हामीलाई जानकारी दिनुभएको छ। भाइलाई यो कुकुरले एकछिन पनि छोड्दैन थियो। उहाँले भन्नुभयो, भाइ वरपर हिँड्दा सँगै हिँड्थ्यो। दर्शक महानुभावहरू, घर धनीलाई पहिरोले पुरेपछि यो कुकुर अहिले एक्लो भएको छ। यो कुकुर दिन रात नभनी घर धनीको प्रतीक्षामा रहनेछ, तर घर धनी सधैँका लागि बिदा भइसकेका छन्। दर्शक महानुभावहरू, यो भिडियो हेर्दा कसको मन नरोला, कसको आँखामा आँसु नआउला? भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल A1 TV नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजलाई भने बिदा माग्छौँ। नमस्कार।